नमस्ते। मैले यहाँहरूलाई आज एउटा अप्रत्याशित जस्तो लाग्ने है, आम मान्छेहरूलाई अप्रत्याशित जस्तो लाग्ने, अनौठो जस्तो लाग्ने एउटा घटना र त्यससँग जोडिएको भोलिको तस्बिरको विषयमा केही कुरा राख्न चाहेको छु। अस्ति भर्खरै सायद यो 9-10 डिसेम्बरमा हो, 1-2 दिन अगाडि दक्षिण कोरियाको एउटा मन्त्रीले अमेरिका विरुद्ध चाहिँ एउटा विष बमन गरे। साह्रै चर्को र अमेरिका विरोधी लवजमा उनले विष बमन गरे। मलाई लाग्छ त्यो विष बमन त्यो दक्षिण कोरियाली भित्र अमेरिका विरुद्ध विकास हुँदै गएको उकुस मुकुस जो उनीहरू आजसम्म ओकल्न सकिरहेका थिएनन् र अहिले विश्वको परिस्थिति त्यो ओकल्ने कुराको अनुकूल बनेको देखेर उनले त्यो चाहिँ ओकले। र दक्षिण कोरियाको चाहिँ तपाईको मन्त्रीले के भन्छ भने यो अमेरिकाले जो चाहिँ अहिले ऊर्जा सङ्कट र मुद्रास्फीति बढिरहेको छ, मन्दी भइरहेको छ, यसबाट पार पाउनुको निम्ति अमेरिकाले लगभग चाहिँ तपाईको 450 अरब डलर बराबर सब्सिडी दियो आफ्नो देशभित्रका उद्योगहरू र त्यस्ता कम्पनीहरूलाई अनुदान दिएर त्यो चाहिँ तपाईको ऊर्जालाई अलिकति सस्तो र सुलभ बनाउनुको निम्ति। नत्र भने इन्धनको मूल्य बढ्दै गयो, ऊर्जाको मूल्य बढ्दै गयो। अब युक्रेन सङ्कटपछि हाहाकार हैन, विश्वभरि एक त विश्वभरि नै मुद्रास्फीति छ, मन्दी बढिरहेको छ, त्यसमा पनि अमेरिकाली युरोपमा एकदमै चर्को छ। अहिले चाहिँ तपाईको मन्दी इन्फ्लेसन अमेरिकामा चाहिँ 10% पुगिसकेको छ, युरोपमा 11% नागिसकेको छ र यो बढ्ने क्रममा छ। अब अमेरिकाको जो सब्सिडीको जो निर्णय थियो त्यो चाहिँ तपाईको उनको सिद्धान्तको विपरीत थियो, जसलाई उनले फ्री मार्केट इकोनोमी भन्छन् हैन, खुला बजार अर्थतन्त्र भन्छन्। त्यो अमेरिकनहरूले प्रतिपादन गरेकै सिद्धान्त हो र त्यो सिद्धान्त अनुसार कुनै पनि देशले हैन आफ्नो देशभित्र अर्को देशलाई हैन कुनै पनि प्रकारको उत्पादन व्यापारमा अवरोध पार्न पाइँदैन, प्रतिस्पर्धा हुनुपर्छ। त्यसको मुख्य सिद्धान्त प्रतिस्पर्धा हुनुपर्छ भनेर उनले एउटा सिद्धान्तमा सहमति जनाएका थिए, जसलाई चाहिँ विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता उनका संस्थाहरूले विश्वभरि चाहिँ तपाईको व्यवस्थापन गर्थे, म्यानेज गर्थे। अब त्यो सिद्धान्त के थियो भन्छ भने कमजोरहरूलाई मास्ने र लुट्ने योजनामा चाहिँ ल्याइएको सिद्धान्त थियो। किन भन्छ भने प्रतिस्पर्धा त कमजोरले बलियासँग त गर्न सक्दैन। जस्तो हामी किन मास्छौँ भन्छ भने त्यही निजीकरण, त्यही खुला बजार अर्थतन्त्रको सिद्धान्त अन्तर्गतै हो। काङ्ग्रेस र एमाले जो निजीकरण सुरु गरे, काङ्ग्रेसले सुरु गर्यो 48 सालदेखि, उनले हाम्रो उद्योग धन्दा सबै बेचाइदिए हैन, राज्यले संरक्षण गरेका उद्योग धन्दा बेचाइदिए। किन उनले के भन्थे भन्छ भने राज्यले कसैलाई संरक्षण गर्न पाइँदैन, सबैले बजारमा आफै प्रतिस्पर्धा गर्ने हो निजी रूपमा हैन। जस्तो हामीसँग त सानो प्रवृत्ति छ, सानो पुँजी छ हैन, उत्पादन पनि सानो मात्रामा हुन्छ, हामी त उनीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ हैन। त्यसैले नसक्नेहरूलाई लुट्ने एउटा चाहिँ तपाईको फ्रेमवर्कभित्र त्यो सिद्धान्त ल्याइएको थियो। तर त्यो सिद्धान्त अहिले यिनीहरूले आफै उल्लङ्घन गर्न सुरु गरे हैन। यिनीहरूमाथि जब सङ्कट आयो, यिनीहरू भित्रै चाहिँ उल्लङ्घनको प्रक्रिया चाहिँ अगाडि बढ्यो। जस्तो योभन्दा अगाडि युरोपमा पनि यो घटना भएको छ। युरोप यो ऊर्जा सङ्कटबाट चाहिँ जोगिनुको निम्ति फ्रान्सले के गर्यो भन्छ भने लगभग चाहिँ तपाईको 50-60 मिलियन अरब डलरको चाहिँ तपाईको सब्सिडी फ्रान्सभित्र दिएको थियो। 50-60 मिलियन जस्तो लाग्छ है, मैले आँकडा बिर्सेँ। त्यसको विरोध भयो अलिकति। त्यसको लगत्तै केही समयपछि जर्मनीले 200 मिलियनको सब्सिडी दियो अनि युरोपभित्र तीव्र विवाद भयो। अनि युरोपभित्रका कमजोर देशले के भन्छ भने हामी कसरी मात्ने त, तिमीसँग त पैसा छ, तिमी सब्सिडी दिने हैन, हामीलाई चाहिँ युरोपियन नीतिभित्र चल्नुपर्छ भन्ने, युरोपभित्रको एउटै नीति एउटै सिद्धान्तबाट अगाडि बढ्नुपर्छ भन्ने, तिमीले आफ्नो देशभित्र सब्सिडी दिने, हामी के गर्ने, हामी यो समर्थन गर्दैनौँ भने व्यापक विरोध भयो, विभाजन आउन सुरु गर्यो, मनमुटाव बढ्यो। तर जर्मनीले रोकेन, किन टेक्न सक्ने अवस्थामा थिएन। त्यस्तै काम अमेरिकाले गर्यो अहिले हैन। 430 अरबभन्दा बढी डलर सब्सिडी दिइसकेपछि उसले के गरिदियो भन्छ भने अमेरिकाभित्र जो युरोपियन अथवा चाहिँ एसियाबाट जाने जापानिज भए, कोरियन भए अथवा चाहिँ विश्व अन्य देशबाट जाने जो कम्पनीहरू थिए, अब तिनी कम्पनीहरू त त्यो सब्सिडी पाएका कम्पनीको मालसँग कम्पिटिसन गर्न त अब सक्दैनन्। यिनको चाहिँ लागत बढी पर्ने भयो, किन अमेरिकन कम्पनीहरूले अनुदान पाएका छन्, विरोध त्यहाँ हुन थाल्यो। त्यसकारणले युरोपियनले के भन्न थाल्यो भन्छ भने यो युरोपलाई कमजोर बनाउने र
युरोपको औद्योगिकरण हुन नदिने अमेरिकन चाल हो भन्नेसम्मका आरोप उनले लगाए हैन। जस्तो युरोपियन युनियनकै आधिकारिक मान्छेहरूले लगाए, फ्रान्सका राष्ट्रपति र जर्मनका चान्सलर मुख खोलेर बोले, अमेरिकाको विरुद्धमा बोले। अब अहिले दक्षिण कोरिया बोल्यो हैन। दक्षिण कोरिया बोल्यो र उसले के भन्यो भन्छ भने दक्षिण कोरियाका महत्त्वपूर्ण दुईटा कुरा छन्। उसले के भन्यो भन्छ भने दक्षिण कोरिया र युरोप मिलेर यिनी दुईटा बीचमा कोअपरेसन हुने हो भने अगाडि बढ्ने पर्याप्त लुप होलहरू छन्, पर्याप्त चाहिँ तपाईँको ठाउँहरू छन् भनेर उसले भन्यो। हामी सहकार्य गरेर अगाडि जानुपर्छ हैन, हामी टेक्न सक्छौँ भन्यो नम्बर 1। दोस्रो उसले के भन्यो भन्छ भने अमेरिकासँग कुराकानी गर्दा पनि उसले चाहिँ यो चाहिँ खुला बजार फ्री मार्केट इकोनोमीका विरुद्ध गएर हैन आफ्नो देशभित्र संरक्षणको नीति अपनाउँछ भने अमेरिकासँग प्रतिरोध गर्न हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ, त्यसको सामना गर्नुपर्छ र हामीले त्यसको रणनीति बनाउनुपर्छ भन्यो। अब यो सुन्दा मान्छेलाई पत्यार लाग्दो छैन। किन भन्छ भने आम मान्छेले बुझ्दै आएको दक्षिण कोरिया भनेको झन्नै झन्नै अमेरिकाको उपनिवेश, अमेरिकाका झन्नै 40,000 सेनाहरू दक्षिण कोरियामा छन् अहिले पनि, जापान र दक्षिण कोरियामा। एउटा चाहिँ छद्म उपनिवेश, दोस्रो पनि बाहिर यसो हेर्दाखेरि तपाईँको अमेरिकाको टट्टु जस्तो देखिने हैन। जस्तो अमेरिकाले जे भन्छ त्यही गर्दै आएको देश हैन। रुसमाथि प्रतिबन्ध लगाऊ, ठिक छ हैन। अब चाइना विरोधी चाहिँ के अरे इन्डो पेसिफिक रणनीतिबाट अगाडि बढ, ठिक छ, आदि इत्यादि। यस्तै गर्दै आएको दक्षिण कोरियाले यो कुरो बोल्यो। यो मान्छेको निम्ति अनौठो घटना भइरहेको छ। तर त्यो एउटा स्वाभाविक मलाई कहाँ लाग्छ भन्छ भने त्यो भित्रभित्र चाहिँ उकुसमुकुस हुँदै गएर चाहिँ डम्म भरिएको, तर उनीहरूले असुरक्षाको कारणले भन्न नसकेको कुरा मात्रै थियो। अमेरिकालाई उनीहरूले बुझिसकेका रहेछन् हैन। तर हिजो अरूका हकमा जस्तो अमेरिकनहरू अथवा युरोपियनहरू अरूका हकमा चाहिँ तपाईँको उनको नाङ्गो चरित्र देख्दा त्यो नपर्नेलाई नखलेको हो, तर आफैलाई परेपछि उनीहरू चाहिँ तपाईँको अहिले झस्किए हैन। ताक परेपछि के अरे ताक परे दिवारी नत्र गोतामे भने जस्तो अमेरिकाले चाह्यो भने चाहिँ हामीले पनि सिधाइदिने रहेछ भन्ने कुरा अहिले यिनलाई महसुस भयो यो सब्सिडी पछि हैन। यद्यपि अमेरिकाले मात्र होइन युरोपियनले पनि त्यही गर्छ। तर यो विभाजन अहिले होइन। जस्तो मैले पहिले पनि तपाईँहरूलाई धेरै पटक भनेको छु, युरोपलाई समाप्त पार्ने, रुस र चीनलाई शत्रु भनेर देखाउने, उनका विरुद्ध नेटोको नाममा सबैलाई प्रयोग गर्ने र युद्ध भड्काउने, तर अप्रत्यक्ष रूपमा युरोपलाई यो युद्धमा फसाएर युरोपलाई पनि सिधाइदिने र सधैँभरि आफ्नो गुलाम बनाइराख्ने अमेरिकन रणनीति पहिलेदेखिकै रणनीति हो। अहिले देख्दाखेरि चीन र रुस मात्रै हो, तर चीन र रुस विरोधी चाहिँ नारा भित्रको एउटा उसको मिसन चाहिँ एन्टी युरोप मिसन छ पहिलेदेखि अमेरिकनहरूको। नत्र अमेरिका म एक्लै टेक्न सक्दैन भन्ने छ। उसले सधैँभरि आफ्नो वर्चस्वको निम्ति युरोपियनहरूलाई प्रयोग गर्दै आएको छ। अब यसका केही सङ्केतहरू, यो फाटोका केही सङ्केतहरू अलि पहिलेदेखि आएका हुन्, अहिले होइन। जस्तो उनीहरूले त हिसाब गर्दै गएका छन्, क्यालकुलेसन गरेका छन्, को कसरी बढिरहेको छ उनका सबै हेरिरहेका छन्। युरोप सम्भवतः तपाईँको अब हाम्रो हातमा रहन्न, युरोप चाहिँ आफ्नो खुट्टामा चाहिँ टेक्न कोसिस गर्दैछ भन्ने अमेरिकनहरूले नबुझ्ने कुरा भएन। त्यसपछि चाहिँ युरोपियनहरूलाई अझ कमजोर पार्नुको निम्ति अमेरिकनहरूले धेरै वर्ष अगाडिदेखि एउटा छुट्टै चाहिँ रणनीति अगाडि बढाएका छन्। जस्तो 2-4वटा घटनाहरू त्यहाँ देखिएका छन्। पहिलो घटना ब्रेक्जिटको घटना, जस्तो बेलायतलाई त्यहाँबाट निकालिदिए। अब त्यो युरोपलाई कमजोर बनाउने रणनीतिकै एउटा हिस्सा हो हैन, हिस्सा हो। अब बेलायतलाई त्यहाँबाट निकालिदिए र अस्ति युक्रेन चाहिँ युद्धकै बेला बेलायतका जो पूर्व प्रधानमन्त्री थिए बोरिस जोन्सन युक्रेन गए, जेलेन्स्कीलाई एउटा प्रस्ताव राखे, आउनुहोस् हामी चाहिँ युरोपियन राष्ट्रमण्डल बनाऊँ हैन, युरोपियनहरूको एउटा छुट्टै राष्ट्रमण्डल बनाऊँ भन्ने भने हैन, जो चाहिँ युरोपियन युनियनका विरुद्धकै अवधारणा थियो। किन भन्छ भने बेलायत पहिले युरोप मानिन्थ्यो, थिएन। त्यो अमेरिकाले युरोपियनहरूसँग खेल्नकै निम्ति यो 80को दशकको सुरुमा, 1980को दशकको प्रारम्भमा अमेरिकाकै चाल र उसकै प्रयासमा बेलायत युरोपमा सामेल भएको हो र युरोपियन देश मानिएको हो। तर त्यसले युरोप महादेशको नाममा बेलायतलाई त्यहाँभित्र पठाउनुको कारण थियो युरोपियनहरूसँग खेल्ने हैन। अब उनीहरू कति खेले कति खेलेनन् त्यो छुट्टै पाटो भयो। बेलायत चाहिँ तपाईँको निस्क्यो, ब्रेजिलबाट निस्क्यो। युरोपियन राष्ट्रमण्डलको प्रस्ताव चाहिँ जोन्सनले राखे। त्यति मात्रै होइन, जस्तो युरोपियनहरूलाई एकदम अलग गरेर
अमेरिकाले ठ्याक्कै एङ्ग्लो सेक्सन ग्रुपको मात्र एउटा अगस्ट भन्ने सैन्य गठबन्धन बनाएको छ जो ठ्याक्कै एङ्ग्लो सेक्सनसँग मात्रै सम्बन्धित छ। त्यसमा बाँकी कुनै पनि युरोपियन देशहरू छैनन्। उसले छुट्टै सैन्य संरचना पनि बनायो। अब उसको 5 आइज भन्ने एउटा चाहिँ इन्टेलिजेन्स संस्था छ, धेरै पहिले बनेको हो, त्यो अलिकति पुरानो हो। त्यसमा पनि ठ्याक्कै एङ्ग्लो सेक्सन ग्रुपका चाहिँ 5वटा देश मात्रै छन्, जस्तो न्युजिल्यान्ड र अस्ट्रेलिया पनि छ त्यसमा, बेलायत, अमेरिका र क्यानाडा लगायतका देशहरू छन्। त्यो मात्रै होइन, चाहिँ युरोपियनलाई कमजोर पार्ने एउटा कડીकै रूपमा हैन तपाईको अमेरिकाले के गर्यो भन्छ भने अस्ट्रेलिया र फ्रान्सका बीचमा जो पण्डुब्बीका बारेमा चाहिँ सौदा भएको थियो झनै $40 अरब बराबरको, त्यो चाहिँ खोजिदियो। त्यो अस्ट्रेलियालाई रद्द गर्न लगाइदियो र त्यो सौदा अमेरिकाले आफूसँग लड्यो। त्यसको विरुद्धमा चाहिँ फ्रान्सले यति विरोध गर्यो, त्यो बेला खुलेआम अमेरिकाको विरोध गर्यो। त्यति मात्र हैन, जस्तो नर्थ स्ट्रिम 2 जो प्राकृतिक ग्यास पाइपलाइन थियो त्यसमाथि बेलायतलाई प्रयोग गर्यो। अमेरिका र बेलायतले योजना गरेर त्यसमाथि चाहिँ आक्रमण भयो हैन। अस्ति 2-3 महिना अगाडिकै घटना हो। त्यसको कारण के हो भन्छ भने रुसको प्राकृतिक स्रोतबाट युरोपलाई अलग्याइदिने हैन, किन युरोप त चाहिँ रुसकै ग्यासले मात्रै चाहिँ टेकेको महादेश हो, पश्चिमी युरोप क्षेत्र हो हैन भन्ने कुरा अहिले त स्पष्ट भयो। त्यहाँबाट कटाइदिएर दुईटा चाहिँ एक तीरबाट दुईटा हुने भयो। एउटा चाहिँ रुसको व्यापार बन्द हुने भयो, रुस कमजोर हुने भयो हैन। दोस्रो के हुने भयो, रुसी ग्यासबाट युरोप कमजोर हुने भयो, युरोप बर्बाद हुने भयो हैन। आर्थिक रूपमा युरोप बर्बाद हुने भयो। अनि त्यही चाहिँ सबै वातावरण बनाएर उसले आफूसँग भएको चाहिँ तपाईको ऊर्जा रुसको भन्दा 4 गुणा बढी महँगोमा युरोपमा बेचिरहेको छ। यसका विरुद्धमा चाहिँ युरोपियनहरूले खुलेर धेरै पटक बोले र अमेरिकाले युरोपको सङ्कट फाइदा उठाएर लुट मचाइरहेको सम्म आरोप लगाए जर्मनी र फ्रान्सले हैन। मैले यिनका बीचको बढ्दै गएको अन्तर्विरोधको कुरा गर्दैछु। जस्तो अफगानिस्तानको घटनापछि युरोपियनहरू झस्के र उनले चाहिँ तपाईको आफ्नो छुट्टै सेना बनाउने चाहिँ सहमति गरे, उही बेला सहमति गरे। अनि अहिले युक्रेन सङ्कटपछि युक्रेनलाई उचाल्दासम्म उचालेर लास्टमा चाहिँ सडकमा फ्याँकिदिएर अमेरिका जो तमासे भन्यो, यो देखिसकेपछि युरोपियनहरूमा अर्को चाहिँ झट्का लाग्यो र उनले अहिले आफ्नो छुट्टै प्रतिरक्षा प्रणाली बनाउने भनेर चाहिँ अगाडि बढिरहेका छन्। युरोपको एउटा समस्या के छ भन्छ भने उसको आफ्नो केही पनि छैन। नेटो भनेर अमेरिकाले बाँधेको छ, उसको आफ्नो केही पनि छैन। उसको आफ्नो प्रतिरक्षा प्रणाली पनि छैन, उसको आफ्नो सुरक्षा नीति पनि छैन, उसको आफ्नो इकोनोमी पनि छैन छुट्टै हैन। फ्री मार्केट भनेको छ, अमेरिकाले त्यहाँ चाहिँ जोतेको छ। उसको आफ्नो चाहिँ तपाईको इकोनोमिक पोलिसी पनि छैन। अब युरोपियन भित्रै पनि कतिपय देशलाई अमेरिकाले प्रयोग गरेर यिनका विरुद्ध जुधाइरहेको छ। जस्तो अहिले पछिल्लो कालमा युक्रेन, योभन्दा अगाडि चाहिँ तपाईको पोल्यान्ड, एकदम अहिले चाहिँ जर्मनी र चाहिँ फ्रान्सका विरुद्धमा चाहिँ सबभन्दा मुख्य रूपमा बोल्ने चाहिँ पोल्यान्ड भयो, लाटभिया भयो, लिथुनिया भयो, इस्टोनिया भयो लगायतका केही देशहरू। यिनी देशहरूलाई युरोपियन पश्चिमी युरोपका देशका विरुद्धमा प्रयोग पनि गर्ने। अब अन्तसँगको सम्बन्ध पुरै भत्काइदिने र आर्थिक रूपमा कमजोर बनाउने भने यो रणनीति अमेरिकाले धेरै पहिलेदेखि खेल्दै आएको छ। र मलाई के लाग्छ भन्छ भने अहिले जो दक्षिण कोरिया जो बोल्यो नि, त्यसको चाहिँ अमेरिकाको ज्यादती मात्रै होइन, त्यो कारण होइन, दक्षिण कोरियालाई पनि युद्धमा फसाएर सिद्ध्याउनुको निम्ति अमेरिकाले धेरै दबाब दिएको हो। सायद त्यो आगो उक्लिरहेको छ, दक्षिण कोरियाले भनेको छैन। नत्र अस्ति चाहिँ 1 महिना 2 महिना अगाडि मात्रै अमेरिकाले त्यहाँ जो युद्ध अभ्यास गर्यो दक्षिण कोरियासँग मिलेर, त्यहाँ के भनेको थियो खुलेआम अमेरिकाले भन्छ भने दक्षिण कोरियालाई इमोसनमा ल्याउने, उत्तेजनामा ल्याएर भिडाउने योजनामा बोलेको थियो। दक्षिण कोरियामाथि उत्तर कोरियाले हमला गर्यो भने हामी उत्तर कोरियामाथि परमाणु आक्रमण गर्छौँ, इसलिए यही भाषा प्रयोग गरेका थियो अमेरिकनहरूले हैन। हामी परमाणु हमला गर्छौँ भन्ने बोलेका थिए। त्यो सायद दक्षिण कोरियालीहरूलाई बढी विश्वस्त बनाउने, उक्साउने र जसरी जेलेन्स्कीलाई फसाए नि फसाउने दाउ थियो। उनले नबुझ्ने कुरा थिएन हैन, उनले बुझेका थिए। अब अस्ति भर्खरै 1-2 हप्ता अगाडि कमला ह्यारिस फिलिपिन्स गइन्। उनले खुलेआम भनिन् चीनका विरुद्ध चाहिँ दृढ भएर बस, चीनसँग भेट्न तयार हौ हैन, इन्डो पेसिफिक क्षेत्र स्वतन्त्र हुनुपर्छ, दक्षिण चीन सागरमा चिनिया कन्ट्रोल चाहिँ खत्म हुनुपर्छ। फिलिपिन्सलाई उक्साइन्। अब कसलाई लडाउने भनेर चाहिँ अमेरिका त्यहाँ लागिरहेको छ। त्यो उनीहरू त भोगिरहेका छन्। आन्तरिक कुरा त यस्ता कति हुन्छन् कति। त अहिले अमेरिकासँग अलिकति दूरी बनाउने मौका पायो दक्षिण कोरियाले हैन। यो चाहिँ तपाईको अमेरिकाले सब्सिडी दिएको कारणले मात्रै त्यो बोलेको होइन र दक्षिण कोरियालाई जता धकेल्न खोजिरहेको छ। यसबाट अलिकति अलग हुन र अमेरिकासँग अलिकति चिसोपन ल्याएर
हैन, अलिकति टाढा बस्ने, नत्र मलाई फसाउँछ भन्ने बुझेको छ, त्यो कोणबाट पनि दक्षिण कोरिया बोल्यो। अब अमेरिकाका विरुद्ध युरोप र दक्षिण कोरिया मिलेर जानुपर्छ, सामना गर्नुपर्छ भनेपछि त अमेरिकाको सम्बन्ध त दक्षिण कोरियासँग चाहिँ अब साउदी अरबको जस्तो हुन थाल्यो हैन। त्यति भएपछि दक्षिण कोरिया अब अर्को ढङ्गले खेल खेल्ने बाटो चाहिँ खोल्यो उसले हैन। जस्तो मलाई लाग्छ युरोपियनसँग नजिक हुने चाहिँ एउटा बहानामा उसले अर्को खेल खेल्ने चाहिँ बाटो खोल्यो। अहिले युरोपियन चाहिँ युनियनसँग निकटताको कुरा होला, भोलि अलिकति परिस्थिति अनुकूल बन्दै गयो भने अब हाम्रो यस क्षेत्रका देशहरू विभाजित हुनुहुन्न, अब चीनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ पनि भन्छ उसले, किन दक्षिण उत्तर कोरिया एउटा खतराको रूपमा उसको अगाडि त छ नि। तर उनीहरू अमेरिकाबाट पन्छने दिशामा गए। यसले के सङ्केत गर्छ? यसले धेरै महत्त्वपूर्ण कुराहरू सङ्केत गर्छ। जस्तो एउटा चाहिँ तपाईँको नेटो त झनै अब जस्तो संयुक्त राष्ट्रसङ्घको हालत जे छ नि, नेटोको त्यही हो। देख्दा नेटो छ, यहाँ चाहिँ बाहिरबाट यसो हेर्दा भित्रको विकासक्रम नबुझ्ने मान्छेहरूलाई नेटो एउटा सङ्गठित र एक ढिक्का सङ्गठन हो भन्ने लाग्छ। त्यो स्थिति छैन हैन। नेटोले कामै गरेको छैन, अहिले नेटोले कामै गरेको छैन, आधिकारिक रूपमा केही गर्नै सकेको छैन। बरु अमेरिकाले त्यसलाई प्रयोग गर्नको निम्ति, किन त्यहाँ सदस्यहरू अरू देश पनि छन्, तिनलाई मुस्नको निम्ति धेरै पटक के गरेको छ भन्छ भने त्यो नेटोको आधिकारिक बैठकै नगरिकन, कुनै निर्णय नै नगरिकन नेटोको नाममा एक दुईटा देशसँग मिलेर सैन्य अभ्यास गरिरहेको छ र त्यसको कयौँ नेटो सदस्यले विरोध गरिरहेका छन् अहिले हैन। जस्तो यो त अमेरिका र त्यो देशको चाहिँ सैन्य के अरे चाहिँ अभ्यास हो, यो कसरी नेटोको सैन्य अभ्यास हुन्छ हैन। अमेरिकाले चाहिँ नेटोको नाममा केही देशहरूसँग गरेर त्यहाँबाट फसाउने कोसिस गरिरहेको छ, तर आधिकारिक रूपमा केही गर्न सकिरहेको छैन। यति विरोधाभासपूर्ण कुराहरू, जस्तो नेटोको चाहिँ जो अहिले नेतृत्व गरिरहेका छन् स्टोल्टेनबर्ग भन्ने, उनको बयान हेर्नु भने यति विरोधाभास छ। आज उनी अहिले रुसमाथि हमला गर्छन् कि जस्तो गर्छन्, अनि भोलिपल्ट उनको बयान कस्तो आउँछ भन्छ भने अब रुससँग चाहिँ एउटा सम्बन्ध सामान्यीकरण नगर्ने हो भने अब नेटो पनि रहन्न भन्ने खालको पनि उनको बयान आछ। यो पछिल्लो बयान त्यही आइरहेछ। अब रुससँग चाहिँ नेटोको युद्ध हुने स्थिति आयो, यसलाई रोक्नुको निम्ति हरसम्भव प्रयास गर्नुपर्छ हैन। रुस चाहिँ चान्चुने शक्ति होइन भन्ने कुरो हिजो नै अस्ति मात्रै उनले बोलिरहेका छन्। त अब उनी युरोपियन हुन् भन्नुहोस् न, उनी चाहिँ नर्वेजियन हुन्। अब युरोपियनहरूको यो विरोधाभास आइरहेछ। जस्तो अब रुसप्रति एकदमै सहानुभूति पनि देखिन्छ, कहिले कहिले रुस विरुद्ध विश्वमन देखिन्छ। अब युक्रेनलाई लगातार सहयोग पनि गरिरहेछन्, अथवा रुसलाई अलिकति बढी असर गर्ने खालको कुनै पनि हतियार दिन पनि मानिरहेका छैनन्। युरोपियनहरू यो समस्या किन आएको छ भन्छ भने युरोप आफ्नै खुट्टामा उभिसकेको छैन हैन। आजका दिनसम्म हेर्ने हो भने सुरक्षाको कोणबाट ऊ अमेरिकाप्रति नै निर्भर छ, किन उसको आफ्नो बनाउने प्रयास त सुरु गरे तर बनिसकेको छैन, केही वर्ष लाग्छ हैन। हात हतियार चाहियो, प्रविधि चाहियो, अथवा त्यस्तो संरचना चाहियो, पैसा चाहियो, मेकानिजम चाहियो, सारा चिज चाहियो। यो रातारात हुने कुरा होइन। त्यसकारणले सुरक्षाको कोणबाट ऊ अमेरिकाप्रति निर्भर छ, कहिले रुसले सिध्याइदिन्छ कि भन्ने डर पनि छ। तर अर्को आर्थिक कोणबाट उनीहरू पुरै चीन र रुसप्रति निर्भर छन्, अमेरिकाप्रति होइन। किन अमेरिकाले त धेरै सम्बन्ध तोडिसकेको छ। जस्तो ट्रम्पको पालामा के अरे चाहिँ टिटिआइपी भन्ने एउटा सम्झौता थियो, ट्रान्स एटलान्टिक क्षेत्रका देशहरू, पश्चिम युरोप र अमेरिका भनौँ न, उनको बिचमा टिटिआइपी भन्ने एउटा चाहिँ सम्झौता थियो, व्यापारिक सम्झौता थियो। त्यो चाहिँ ट्रम्पको पालामा चाहिँ भङ्ग गरिदियो अमेरिकाले। ट्रम्प त्यसबाट फिर्ता लिए। फिर्ता भइसकेपछि अब अहिले अमेरिकाको र चाहिँ युरोपका बिचमा व्यापारिक चाहिँ सम्बन्ध पनि राम्रो छैन। ट्रम्पकै पालादेखि त्यो खस्किँदै गएको छ, अनि सबै क्षेत्रमा बिग्र आउन थालेको छ। उनको संस्था जस्तो राष्ट्रसङ्घ जस्तो अहिले विश्वका यस्ता घटनाहरूमा जस्तै तमासे भएर बसेको छ, नेटो पनि चाहिँ तपाईँको तमासे वक्तव्य दिने बाहेक उसले केही पनि गरेको छैन। त्यही एउटा स्टोल्टेनबर्गले चाहिँ वक्तव्य दिएको सुनिन्छ, त्योभन्दा बढी केही गर्न सक्ने अवस्थामा चाहिँ तपाईँको नेटो छैन। यसले चाहिँ त्यो गठबन्धनभित्र एउटा ठुलो फुट आइसकेको त पहिले नै देखिन्थ्यो विभिन्न घटनाहरूले। अब त्यो चाहिँ तपाईँको असर दक्षिण कोरियासम्म आइसकेपछि अब भोलि यसको विस्फोट जापानमा हुने सङ्केत देखियो। किन भन्छ भने दक्षिण कोरियाको स्वर त्यो जापानीहरूको चाहिँ तपाईँको एउटा उनीसँगको समझदारी वा सहमति बेगर आएको छ जस्तो मलाई लाग्दैन। किन भन्छ भने अमेरिकाबाट पीडित कोरियाभन्दा चाहिँ तपाईँको जापान हो
हैन। एउटा त दोस्रो विश्वमा परमाणु बम खसालेकोदेखि लिएर एन्टी अमेरिकन जो सेन्टिमेन्ट छ त्यो दक्षिण कोरियामा भन्दा कैयौँ गुणा बढी जापानमा छ। किन भन्छ भने जापानमा भएका अमेरिकन जो सैनिकहरू छन् नि ओकिनावामा, उनको अत्याचार र अपराधका कथाहरू बारम्बार आइराख्छन् र अमेरिकनहरूलाई त्यहाँबाट निकाल्नको निम्ति जापानमा सधैँभरि प्रदर्शन र एउटा चाहिँ तपाईँको मुठभेडहरू हुँदै आएका छन्। जापानीहरू एकदमै घृणित छन्। अर्को चाहिँ तपाईँको उनले कोणबाट असर गरिरहेछ भने जस्तो सभ्यता र कल्चरका कोणबाट उनीहरू कहिल्यै पनि अमेरिकासँग नजिक हुन सक्दैनन् हैन, हुने देश होइनन् है। उनको उत्थानको कोणबाट होला अहिले पछिल्लो कालमा जापानमा कोरियामा उनले पनि पैसाले शक्तिले विभिन्न किसिमले आफ्ना चाहिँ सांस्कृतिक प्रभावहरू पनि बढाएका छन्। तर उत्पत्तिको हिसाबले त्यो क्षेत्र पश्चिमाहरूसँग सधैँभरि टिक्ने क्षेत्र होइन। त्यसकारणले दक्षिण कोरियाले मुख खोलेपछि अब जापानले मुख खोल्ने सम्भावना छ। किन भन्छ भने जापानले यसअघि केही सङ्केत दिएको छ र त्यसको चाहिँ जापान र कोरियाले पनि दिएको छ र त्यसको अमेरिकाले एकदम खुलेर विरोध गरेको छ, जस्तो कोरिया र जस्तो जापानलाई त दोस्रो विश्वयुद्धपछि अमेरिकाले उसले बनाएको संविधान संशोधन हुन दिइरहेको छैन। जापानको त आफ्नो संविधानै छैन अहिलेसम्म, त्यो अमेरिकनले दोस्रो विश्वयुद्धपछि बनाइदिएको संविधान हो र जापानले आफ्नो प्रत्यक्ष प्रणाली पनि बनाउन पाउँदैन, त्यो पुरै अमेरिकाको सुरक्षामै निर्भर छ ऊ। यसका विरुद्धमा जापानमा सत्ता शासक वर्ग नै एउटा आवाज निस्केको छ र जापानले आगामी 5 वर्षभित्र आफ्नो मिसाइल प्रविधि विकास गर्ने हैन, एउटा प्रतिरोध प्रणाली विकास गर्ने भनेर चाहिँ उनीहरू बोलिसकेका छन् र अमेरिकाले विरोध गरिरहेको छ र अमेरिकाले दक्षिण कोरियालाई पनि विरोध गरेको छ। जस्तो ठुलो मिसाइल प्रविधि अथवा ठुलो युद्ध प्रवृत्तिमा जानु हुँदैन, यो घातक हुन्छ, सुरक्षाको निम्ति खतरा हुन्छ भनी बहाना बनाएको छ हैन। विश्वको सुरक्षाको निम्ति खतरा हुन्छ भनी बहाना बाहिर बनायो, तर उसको इन्टेन्सन के हो भन्छ भने अब त्यो बाटोतिर गयो भने जापानको पनि आफ्नो प्रणाली खडा हुन्छ, उत्तर दक्षिण कोरियाको पनि आफ्नो हुन्छ, मलाई टेर्दैनन्, मेरो सेना त भोलि बस्न पाउँदैन। ऊ त्यो कोणबाट एकातिर चीनको खतराको यत्रो हावा पिटिरहेछ त्यो क्षेत्रमा, अर्कोतिर जापान र दक्षिण कोरियाले हामीले आफ्नो चाहिँ प्रतिरक्षा प्रणाली विकास गर्छौँ भन्दा अमेरिकाले यो चाहिँ साह्रै गम्भीर र खतरनाक कुरो हो भनेर चाहिँ त्यसको काउन्टर गर्छ हैन। यो अवस्थाबाट यिनको सम्बन्ध गुज्रिरहेको छ र दक्षिण कोरियाको जो वक्तव्य हो त्यो वक्तव्य हेर्ने हो भने मैले त्यसलाई एक खालको तयारी बुझ्छु कि अहिले युरोपियन युनियनहरू अमेरिकासँग अन्तिम रूपमा वारपार गर्ने बिन्दुमा पुगिसकेका छन्। आन्तरिक रूपमा अमेरिकासँग सम्बन्ध विच्छेद अथवा अहिलेसम्मको जस्तो सम्बन्ध थियो त्यसलाई तोड्ने एउटा उत्कर्षमा उनीहरू पुगिसकेका छन् र त्यस्तो सङ्केत तपाईँको दक्षिण कोरिया मार्फत चाहिँ बाहिर ल्याउन लगाइएको छ। उनीहरू त आफू त बोले नै, त्यतिले मात्रै पुगेन त अमेरिकालाई अब ठेगान लगाउने के त भन्छ भने दक्षिण कोरिया बोलिदियो जस्तो भोलि जापान पनि बोलिदियो भने त अमेरिका त ठाउँमै सिद्धिने भयो हैन। अमेरिकासँग त अब केही पनि बाँकी रहेन, एसियामा खेल्ने ठाउँ पनि बाँकी रहँदैन। त अमेरिकालाई यो चेतावनी दिनको निम्ति वा सङ्केत दिनको निम्ति उनीहरूले दक्षिण कोरियालाई बोलाए जस्तो मलाई लाग्छ। जे होस् तिनी भोलिका कुराहरू खुल्दै जालान्, तर यो एउटा सकारात्मक परिघटना हो। मैले पहिले यहाँहरूसँग भनेको छु यदि अब विशुद्धलाई रोक्ने हो भने सामान्य बिना युद्ध बिना ठुलो क्षति विशुद्धको सम्भावना टार्ने हो भने त्यसको निम्ति एउटै मात्रै शर्त छ, मैले देखेको शर्त, त्यो युरोपियन र अमेरिका बीचको विभाजन हैन। त्यसले मात्रै विशुद्ध रोकिन्छ, होइन भने विशुद्ध कुनै हालतमा रोक्न सकिँदैन। किन भन्छ भने त्यो विभाजन भयो भने अमेरिका एकदम एक्लो हुन्छ, अलग थलग हुन्छ हैन। उसको साथमा युरोप पनि हुँदैन, एसियामा जसलाई प्रयोग गरिएको छ त्यो पनि हुँदैन भन्ने सङ्केत कोरियाले दिइसक्यो, दक्षिण कोरियाले दियो। अमेरिका एक्लैले केही पनि गर्न सक्दैन, किन अमेरिका कोहीसँग लड्नै चाहन्न हैन। ऊ एकदमै कायर देख्दाखेरि शक्तिशाली, कमजोरहरूको निम्ति शक्तिशाली, धेरैलाई बर्बाद पार्यो। तर जोसँग शक्ति छ उसको अगाडि धेरै कायर। मलाई विश्वास छ ऊ इरानसँग पनि लड्दैन। अब हिजोको इरानलाई त 1979 चाहिँ तपाईँको त्यत्रो विद्रोह भएर चाहिँ अमेरिकन पिट्ठु राजा फ्याँकेर आएको इस्लामिक क्रान्ति हो। इरानलाई सिध्याउनु पनि सिधाइसक्थ्यो। इरान चाहिँ सामान्य खालको शक्ति होइन, जस्तो त्यो इराक पनि होइन, त्यो लिबिया पनि होइन, त्यो सिरिया पनि होइन हैन। त्यत्रो चाहिँ खाडी क्षेत्रलाई तहस नहस पार्दा अमेरिकाले इरानलाई बाँकी राख्दैन थियो, इरान त्यो शक्ति हो। तर अब झन् यसमा अहिले यहाँसम्म आउँदा त अब इरानलाई अमेरिकाले छुने अवस्था पनि छैन भने ल्याटिन अमेरिका गयो, अफ्रिका गयो हैन। चीन अरब समिट जो अहिले भर्खरै भयो न अक्टोबरमा, अफ्रिका गयो हैन, उसको हातबाट गयो। अब पूर्वी एसियामा उसले खेल्ने भनेको जापान र कोरिया हो
हैन। अब यो पनि तपाईको फुत्यो भने अमेरिका चाहिँ ठाउँको ठाउँ सिद्धिन्छ, युरोपियनको विभाजन आइसकेको छ। अब यो अवस्थाबाट दुनिया अहिले गुज्रिरहेको छ र यसको परिणाम भयानक चाहिँ एउटा अकल्पनीय युद्ध पनि हुनसक्छ। अब है जुन गतिविधि बनिरहेछन् यो पनि हुनसक्छ, वा पश्चिमा गठबन्धनभित्र एउटा अभूतपूर्व विभाजन र ध्रुवीकरण पनि हुनसक्छ। अब त्यो दिशातिर जाने यिनीहरू कोसिस गरिरहेका छन्। त यो दुवै चिज भएमा परिणाम जेसुकै होला, तर आजको जो परिस्थिति छ यसको सापेक्षतामा, यसको तुलनामा त्यो धेरै सकारात्मक परिघटना हो। किन युद्धहरूलाई पनि हामी काल्पनिक रूपमा हैन जो प्रार्थना गरेर चाहिँ तपाईको मात्रै रोक्दैन, जस्तो वस्तुगत परिस्थिति नेपालको हालै देखिरहेको छौँ हामी चाहिँ यिनीसँग अनुनय विनय र जो दलाल जो देशभाँडाहरू हुन् यिनीसँग अनुनय विनय गरेर गुहारेर तर्क वितर्क यिनलाई सुनेर केही पनि हुँदैन। किन भन्छ भने यो एउटा वर्ग हो, उसको आफ्नो पोजिसन स्पष्ट छ, यो हाम्रो कुरो सुन्नेवाला पनि छैन, देश धेरै गिजुलिसक्यो। त्यसकारणले यसको समाधान निस्किनुको निम्ति यहाँ एउटा ठुलो दुर्घटना हुन अनिवार्य छ, भइछाड्छ। मैले बारम्बार भनेको छु भइछाड्छ। किन त्यो ग्राउन्ड कस्तो छ भन्छ भने सामान्य तरिकाबाट सम्हालिने अवस्था नै छैन, त्यसको अन्त्य भइसक्यो। अब विश्वको पनि त्यही हो, अहिले विश्वको पनि त्यही हो हैन। विशुद्ध हुन्छ, यसलाई सम्हाल्न सक्ने कुनै ठाउँै छैन। त्यसमा पनि एन्जेला मार्केलले अहिले मिन्स्क सम्झौता चाहिँ युक्रेनलाई बलियो बनाउन गरिएको हो भनेर जो बोलिन्, रुससँग लड्न युक्रेनलाई बलियो बनाउने एउटा चालबाजीको रूपमा मिन्स्क सम्झौता भएको हो भनेर जो बोलिन्, त्यसले गर्दाखेरि अब संसारलाई उनीहरूले झस्काइसकेका छन् र यसले विशुद्धको सम्भावना एकदमै प्रबल बनाइसकेको छ। यो सबै घटनाहरूलाई हामीले हेर्नुपर्छ। मैले यस अर्थमा अन्तर्राष्ट्रिय घटनाहरूमा बढी जोड दिन्छु कि नेपाल पनि उनको यो रणनीतिको शिकार हुँदै आएको छ। जस्तो इरान अथवा दक्षिण कोरिया अथवा जापान अथवा चाहिँ तपाईँ ल्याटिन अमेरिका जस्तै नेपालको भूराजनीति पनि उनीहरूले समातेको एउटा कडी हो र अन्त जे प्रयोग गरिरहेका छन् त्यो प्रयोग नेपालमा पनि हुन्छ, त्यो कोसिसमा उनीहरू छन्। त्यसकारणले गर्दाखेरि विश्वको राजनीतिमा उनलाई बुझ्नु भनेको नेपाल बुझ्नु पनि हो हैन। अथवा चाहिँ उनका विरुद्ध जसले समाधान निकाल्छन् नि जुन तरिकाबाट, अब त्यसबाट सिकेर नेपालमा पनि त्यो ढङ्गको समाधान निकाल्न सकिन्छ हैन। त्यसकारणले गर्दाखेरि विश्वका सबै घटनाबाट हामीले प्रेरणा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।